दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता भूपेन्द्रले चाहिँ सोचिरहेको हुन्छ आमाको बारेमा र त्यसपछि उसको भाइ आउँछ र दाई के गर्दै हुनुहुन्छ तपाईँ, किन के सम्झिनु भएको भन्दैछ। दाई तपाईँहरूले भुन्दै नभनिकन कसरी फुत्त निस्किनु भएको छ, कति चिन्ता भएको छ भन्छ। अनि उसको दाईले चाहिँ सम्झेर छ, के भन्नु र भाइ, चिन्ता त मलाई पनि भएको छ नि भाइ, तर म गाउँमा गएर आमा र बहिनीले विष खाएको छ अरे, थाहा छ तिमीलाई भन्छ। थाहा छ भाइले भन्छ, थाहा छ दाई, मैले त झन् चिन्ता हुनु लिनुहुन्छ भनेर मैले नभनेको भन्छ। अहिले त बुवा र उपचार पनि घर लगिसक्नु भएको, चिन्ता गर्नु मान्नु पर्दैन दाई भन्छ। अनि दाईले चाहिँ ए घर लगिसकेको भएको त ठिकै छ। भाइले चाहिँ खोइ आमा र बहिनीको के हो कुरा, कसरी कसैले भने तपाईँले चाहिँ भन्छ। अनि दाईले चाहिँ गाउँको मान्छेले चाहिँ मलाई एकजनाले फोन गरेर भनेको थियो र म भित्र गएर सुत्छु ल भाइ भन्छ र ऊ रुमतिर जान्छ। अनि भाइले चाहिँ सम्झिन्छ, किन दाईले फुत्तै निस्केर बेपत्ता भएको होला, दाईको मानसिक अवस्था यस्तो भाउजूको जस्तै बिग्रेला भन्ने पिर पर्यो पर्ने भयो भन्छ उसको भाइले चाहिँ सम्झिरहेको हुन्छ। हस् त आजलाई यति नै रिभ्यू हजुरहरू अन्तिमको भिडियो हेर्नका लागि पर्खिनु पनि छ। हस् त धन्यवाद, जय नेपाल।